सरकारी वकिलहरूको प्रथम राष्ट्रिय सम्मेलन पुस 8 गतेबाट हुने भएको छ। मुलुक संघीय संरचनामा गएपछि अदालतको संरचना र महान्यायाधिवक्ताको कार्यालयको कार्यक्षेत्रका विषयमा छलफल हुने गरी सम्मेलन सुरु हुने भएको हो। सम्मेलनमा न्यायपालिकाको संरचना, महान्यायाधिवक्ताको कार्यालयको कार्यक्षेत्रमा भएको पुनरावलोकन लगायतका विषयमा छलफल हुने जनाइएको छ। हामीले के पनि गरिरहेको छौँ भन्दाखेरि नीतिगत निर्णय गर्ने तहमा तिन तहमा हामीले छलफल गरिसक्यौँ प्रहरीसँग, पूर्वमा विराटनगर, पश्चिममा कैलाली अनि काठमाडौँमा हामीले गरिसकेका छौँ। धेरै त्यस्ता ल्याप्सेसहरू छन्, इगो प्रब्लम पनि हेर्नुहोस् प्रहरी राम्रो कस्तो रहेछ भन्दाखेरि को ठुलो भने प्रहरीको अफिसमा हाम्रो हाकिम जानु नहुने, हाम्रो अफिसमा प्रहरीको हाकिम आउनु नहुने, एकदम इगो जस्तो क्या त्यो। त्यसलाई पनि हामीले दूर गर्नुपर्छ भनौँ नीतिगत रूपमा। अस्तिमा यसपालि सम्मेलनमा मुख्य एउटा राज्यको जो दृष्टिकोण भनौँ न, राज्यको जो नीति छ अथवा नागरिकको अधिकार संरक्षण गर्ने, सुरक्षा कायम गर्ने, अपराध नियन्त्रण गर्ने, विकास निर्माणको कुराहरूलाई अगाडि बढाउने, त्योसँग मात्रै सम्बन्धित हुन्छ सबै मुद्दा। अब गोल एउटै छ तर द्वन्द्व छ, त्यो द्वन्द्वलाई कसरी कम गर्न सकिन्छ भनेर हामीले घटनाको अभियोजन र अनुसन्धानमा प्रहरी र सरकारी वकिल बीच रहेका समस्याको समाधानको पनि सम्मेलन केन्द्रित हुनेछ। सम्मेलनमा महान्यायाधिवक्ता, सहायक महान्यायाधिवक्ता लगायतका सरकारी वकिल सहित 350 भन्दा बढी सहभागी हुनेछन्।